आज हामी सबै मिलेर यो तारतम सागर ब्रह्मवाणी ब्रह्मचर्चाको रहस्य बुझ्ने कोसिस गर्नेछौँ किनभने यो वाणी नै एउटा निश्चयात्मक ज्ञान हो बेसक इलम भनेर पनि यसलाई भनिएको छ यसमा कुनै प्रकारको शङ्का उपशङ्का ल्याइरहने भ्रान्तिहरू ल्याइरहने कुनै जरुरत नै छैन किनभने सम्पूर्ण शङ्काको जवाब नै यस वाणीमा पूर्ण रूपले उल्लेख गरिएको छ र यो वाणी शुभारम्भ अथवा प्रारम्भ कहाँबाट हुन्छ भन्दा निज नामबाट यस वाणीलाई श्री देवचन्द्रजी महाराजले बीज मन्त्र तारतमको रूपमा प्रकट गर्नुभएको हो र महामती स्वामी श्री प्राणनाथजीले वृक्षको रूपमा यसलाई विस्तार गर्नुभएको हो त्यसकारण यस वाणीलाई श्री देवचन्द्रजी प्रेरित महामती प्राणनाथ प्रणीत बाणी भनेर यसरी हामीले बुझ्नुपर्दछ देवचंद्रजी महाराज ने बीज मंत्र तारतम जो सोलह अक्षर में वहाँ बा प्रकट होना जीकृष्ण ने वहां प्रदान किशोर अति सुंदर स्वरूप खेला जो वृंदावन वृंदावन में रसरास करने श्रीकृष्ण ने देवचंदजी महाराज को सामने प्रकट भागर वहां तारतम मंत्र प्रदान कर लालदास महाराज ने बीतक में लेख्सा हमारे प्रणामी धर्म श्रीकृष्ण प्रणामी धर्म कृष्ण तत्व कृष्ण ज्ञान कृष्ण रहस्यवाट नहीं प्रकट भर जा रमधाम में मूल स्वरूप जो पूर्ण ब्रह्म परमात्मा वहाँ को नाम श्रीकृष्ण ना इस महामंत्र ने बता वहाँ को नाम श्रीकृष्णजी हो वहाँ अनादिश्चरातीत होने अकाट्य प्रमाण भो कि पूर्ण ब्रह्म परमात्मा को नाम श्रीकृष्ण ना हो रहा शास्त्र में पूर्ण ब्रह्म परमात्मा को नाम कृष्ण नई लेखी सच्चिदानंद रूपा विश्वत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णा वयम नुम सिदादित्यम किशोरांगम परे धाम नि विराजित स्वरूपम सच्चिदानंदम निर्विकार सनातनम इस प्रकार पूर्ण ब्रह्म परमात्मा कृष्ण नहीं होस्त्र में अकाट्य प्रमाण पाइं री प्राण नाजी महाराज को यह सम्पूर्ण पनि कृष्ण तत्व र कृष्ण महिमा नै परिपूर्ण छ र यस वाणीमा उहाँले रासदेखि लिएर रा क्यामतनामासम्म विभिन्न ग्रन्थहरू छन् र विभिन्न ग्रन्थमा विभिन्न प्रकारका उल्लेखहरू उहाँले दिनुभएको छ र प्रकाश ग्रन्थको तेत्तिस प्रकरणको तेइस चौपाईमा गाएर उहाँले भन्नुहुन्छ घर श्री धाम अनि कृष्ण ए फलसार तनो तारतम्य तारतम्य अजबालु अतिथाय आशङ्का नवरै मनमाए तारतमबाणीको सार नै के हो भन्दा उहाँले भन्नुहुन्छ हाम्रो आत्माको जो घर हो त्यो चाहिँ परमधाम हो र परमधाममा को बस्नु भएको छ भन्दा श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा बस्नु भएको छ यो नै तारतमबाणीको फल हो यो नै तारतमबाणीको सार हो तारतमले अत्यन्त उज्यालो दिन्छ र कुनै प्रकारको शङ्का उपशङ्का मनमा रहनै दिँदैन तारतम बाणीले निशङ्क बनाइदिन्छ र सक इलम बेशक इलम रिशक इलम तीन प्रकार को इलम को चर्चा सक इलम बने को तर्कने यो हो कि तो तो यो कस्तों कने कति कुरा आऊद तर बेसक इलम में हमी गई सके पूर्ण ब्रह्म परमात्मा को बाणी हो वहाँ प्रकट बाणी हो यो रिभेल्ड नलेज हो त्यस कारण यसमा कुनै प्रकारको शङ्का उपशङ्का गर्ने स्थान नै छैन र इसक इलम हामीमा आयो भने त प्रेममा हामी डुबिहाल्दछौँ त्यति बेला चर्चा गर्ने हामीमा क्षमता पनि रहँदै रहँदैन र यस्तै प्रकारले चौतिस प्रकरण प्रकाश गुजरातीकै बिस चौपाईमा गएर श्रीजी महाराजले भन्नुहुन्छ एनो एक वचन विचार से रही ते तत्तकिन घर ओ लखसे सही घर नि जे होसे बासना नहीँ मुके ते वचन रासना भन्नुहुन्छ यो एक एक वचनलाई सबले पहिचान गर्नुपर्दछ र आत्मस्वरूपलाई चिन्नु पर्दछ जो परमधामको बासना हुन्छ त्यसले रास भन्ने कुरो छोड्दै छोड्दैन ब्रज रास उसले छोड्दै छोड्दैन किनभने ब्रज रास जागनी परमधाम यो त एउटै मालाका दानाहरू जस्तो भएर यो मिलेर आएको छ तिन लीला चौथी घरके यिन चारौँको यामी भोग त्यसकारण ब्रह्मवासना छ भने जीव सृष्टि छ भने ब्रजरास देला तर ब्रह्म वासना छ दे भने ब्रजरासलाई छोड्दै छोड्दैन भन्ने श्री प्राणाजी महाराजको भनाइ छ त्यस पछाडि अब गएर प्रकाश हिन्दीमा एक्काइस प्रकरणमा छ र आठ चौपाइमा हामी चर्चा गर्दछौँ उहाँले भन्नुहुन्छ बिना श्री कृष्ण जी ती मत सो तु जानियो सबैको मत कुमत सो कहिए किन को सबथे बुरी जानिए तिनको बिना कृष्ण संसारमा जति पनि मती मत सिद्धान्त विचारधाराहरू छन् ती सबै नै कुमती हुन् भनेर श्रीजीले भनिदिनु भएको छ र कुमती केलाई भन्नुभन्दा सबभन्दा नराम्रो हो सबभन्दा खराब चिजलाई नै कुमती भनेर उहाँले भन्नुहुन्छ र कसै कसैले भन्छ नि यो त भागवतमा सुखदेवजीले भनेको कुरोलाई श्रीजीले दोहोऱ्याउनु भएको तर श्रीजीले पुष्टि गरिदिनु भयो पुष्टि गरेपछि अकाट्य प्रमाण भयो हाम्रो लागि जुन कुरो श्रीजी महाराजले मन पराएर वास्तविकतालाई उहाँले नै पुष्टि गरिदिनु भएको त्यसकारण यो श्रीजी महाराजले भन्नुभएको कुरोलाई हामीले ब्रह्मवाणी सम्झिनु पर्दछ यो अकाट्य प्रमाण हो अर्को चौपाईमा भन्नुहुन्छ श्री कृष्णजी सो प्रेम करे बड़ी मत्ता सो पहुँचावे अखंड घर जीता ताए आड़ो न आवे भव सागर सो अखंड सुख पावे निज घर जल्ले कृष्ण संग प्रेम त्यो अखंड घर परम धाम में पुग्श आयो आनंद अखंड घर को अक्षरातिधवर भरता अखंड घर बने को गौलोकधाम होचारधारा में कृष्णजी सब प्रेम कर गौलोकधाम मत पुग्न छानाजी भन्न अखंड घर भांदा परमधाम निज नाममा नै आयो आनन्द अखण्ड घरको भनेर परमधामलाई नै अखण्ड घर भनिएको छ भने कृष्णसँग प्रेम गर्नेले त्यो परमधामको अखण्ड आनन्दलाई जीवनमा उपभोग गर्नेछन् संसारको भवसागरको लहरले उनीहरूलाई केही बिगार्न सक्दैन तिनीहरूले अखण्ड सुख निज घर उक्त्यो परम धामको अखण्ड सुख पाउनेछन् त्यसकारण पर नआवेतौले एक निमुख श्री कृष्ण कृष्णकान्त प्रसिद्ध प्रगट पादरी किवता किवकरन्त कोटकरो नरमेद अश्वमेद अनंत भनेर उहाँले कृष्ण नामको विशेष महिमा उहाँले दर्शाउनु भएको छ राज्य ने कृष्ण कृष्ण ने राज्य उहाँ प्रकाशले परिपूर्ण हुनुहुन्छ त्यसकारण राज्य तर उहाँको नाम चाहिँ उहाँमा आकर्षण गर्ने वा क्षमता भएको हुँदा आकर्षति इति यति कृष्ण भनेर कृष्ण नामले पूर्ण ब्रह्म परमात्मा जानिनुहुन्छ र अब हामी बडा क्यामतनामामा गएर हामीले अब दस प्रकरणको तिन र चार चौपाइलाई हामीले हेऱ्यौँ भनेदेखि श्री प्राण्डाजी महाराजले के भन्नुहुन्छ भन्दाखेरि जो व्यक्ति अन्जिर से जो फिरे सोही काफर हुए खरे भनेर उहाँले भन्नुभएको छ जो व्यक्तिले रास अथवा प्रकाश कलश सत्रतु यी ग्रन्थहरूलाई नमानेर अगाडिका ग्रन्थ मात्रै मान्छु भनेर भन्छ भने त्यो चाहिँ काफर हो हे त्यो बैमान हो त्यसले मेरो बाणीलाई बुझ्न सकेन मेरो बाणीको चौध अङ्ग रासी चरण प्रकाश पिण्डुरिया सत्रतु घुटन कलश जङ्गनकी सनन्द कमर कर किरन्तन सोए नावि खुलासा उदर खिलवतकी हृदय परिकर्मा कण्ठ सागर छवि मुख सिन्गार नासिका सिन्धी श्रवण मार्फत नैना सुनामा चौधै अङ्ग मिल एक उन, धनी के यसरी मेरा यी चौध अङ्ग हुन् धनीका चौध अङ्ग हुन् भन्दा धनीका दुई चारवटा अङ्ग म मान्छु दुई चारवटा म मान्दिनँ भन्दा उसले धनी मानेको हुँदैन धनीको अङ्गभङ्ग उसले गरेको यो सिद्ध हुन जान्छ त्यसकारण यो बाणीका एक एक चौपाई अकाट्य चौपाई यी हाम्रो लागि आदरणीय श्रद्धाका यी श्रीमुख बाणीका चौपाई हुन् र यो हाम्रो राज्यकै स्वरूप हो त्यस कारण राज्यको स्वरूपबाट हामीले कहिले पनि विमुख हुनु हुँदैन राज्यको स्वरूपलाई कहिले पनि हामीले छोडेको हुनु हुँदैन र अर्को कुरो फेरि छ प्रकरणको अठाइस सौपायमा गएर श्रीजी महाराजले भन्नुहुन्छ बडा क्यामतनामा तिन स्वरूप खुदाएकै कहे तिनौँ तकरार र रुहोबीच रहे एक ब्रज बाल दुजा रास किशोर तिस्रे बुढापनमे भोर भन्दा ब्रजमा लीला गर्ने रासमा लीला गर्ने र जागनीमा लीला गर्ने एउटै स्वरूप हो भनेर उहाँले भन्नुभएको छ भने जागनीको लीला गर्ने प्रान्नाजीलाई चाहिँ मान्छु व्रज रासमा लीला गर्नलाई म मान्दिनँ भन्दा वाणी विमुख भएर ऊ जान्छ त्यस कारण परमधाममा जो राज्यमा जो जोस छ आवेश छ त्यही नै ब्रजमा कृष्णमा आउँदछ रासमा जान्छ त्यसकारण हामीले राज्य नै कृष्ण कृष्ण नै राज्य कुनै प्रकारको भेद ल्याउनु हुँदैन कसैले यस प्रकारको भेद ल्याएर समाजमा भ्रान्ति पैदा गरेर आफ्नो एउटा वर्चस्व गर्न चाहन्छ भने चा त्यो चार सौ सालदेखि चलिआएको प्रणामी धर्मको विमुख भएर गइरहेको हुन्छ त्यसकारण हामीले महामती प्राणाजीको पनि चार सौ साल अब जन्म प्राकट्य चतुशती पूरा होना गई रहेक हमी सबले मिगर एवटी धर्म को धारा जो नौतनपुरी बड़ा सदगुरु ने प्रकट कर दूध महामंगलपुरी रदमावतीपुरी में इसको विस्तार कर फे हमारा बाहर परमहंश हम सन्तर इसको सामज में विस्तार कर जो जागणनी हम चार सौ साल के एटा धरोहर छ यसलाई हामी सबैले सुरक्षा र संरक्षा गर्नुपर्छ र कुनै प्रकारको विपरीत विचारमा हामी लाग्नु हुँदैन हामी सत्य विचारमा मुख्य विचारमा मूल धारामा नै सधैँभरि लागिरहनुपर्छ यसैका साथमा म मेरो दुई शब्दलाई विराम दिन चाहन्छु बोलो श्री प्राणनाथ नाथ प्यारे कि जय